नियो नेपाल एजुकेशन वर्ल्ड तिनकुने काठमाडौँ। नमस्कार, KTM खबर.com को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म कपन मिलनचोकमा रहेको जोसेफ हाई स्कुलको यो प्राङ्गणमा रहेको छु र जसले आज साप्ताहिक रूपमा गरिएको खेलकुद सप्ताहमा विजयी भएका विद्यार्थीहरूलाई पुरस्कार वितरण एवं विशेष सांस्कृतिक कार्यक्रम सम्पन्न गरिसकेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ जोसेफ हाई स्कुलका फाउन्डर प्रिन्सिपल सूर्यबहादुर अधिकारी सर। अबकममा उहाँसँग कुराकानी गर्छु। सूर्य सर, यहाँ स्वागत छ। धन्यवाद। अब विजय विद्यार्थीहरूलाई पुरस्कृत र सँगै विशेष सांस्कृतिक कार्यक्रम लगभग सकाइसक्नु भएको छ सर, कस्तो महसुस गर्दै हुनुहुन्छ? एकदमै राम्रो महसुस, एकदम खुसी मलाई लागेको छ। विशेष गरेर के छ भन्दाखेरि हामीले खेलकुदको क्षेत्रमा पनि बालबालिकाहरूलाई उत्तिकै सहभागी गराउन जरुरी छ, किनभने शैक्षिक विकास सँगसँगै खेलकुदको विकास पनि बालबालिकामा भयो भने उसको मानसिक हिसाबले, शारीरिक हिसाबले र पछि गएर व्यवसाय हिसाबले पनि आफूलाई स्थापित गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा के छ भने राष्ट्रिय खेलकुदमा जति खेलाडी तयार हुन्छन् ती खेलाडीहरू भनेको के छ भन्दाखेरि स्कुल तहबाट नै खेलाडीहरू उत्पादन हुन्छन् र खेलाडीलाई स्कुल तहदेखि नै यदि अब खेलकुद प्रति रुचि राख्ने खालको वातावरण स्कुलहरूले गर्यो भने यसले चाहिँ बालबालिकालाई एउटा खेलकुदप्रतिको मोह अझ जाग्छ र भोलि एउटा आत्मनिर्भर बन्नको निम्ति, सक्षम बन्नको निम्ति र राष्ट्रिय खेलाडी बनेर देशको नाम उचाइमा पुर्याउनको निम्ति पनि यो महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारणले पनि हामीले हरेक वर्ष चाहिँ खेलकुद सप्ताह मनाउने गरेका छौँ र एक हप्ता 10 दिनसम्म यो खेलकुद सप्ताह हुन्छ। यसमा नर्सरीदेखि कक्षा 10सम्मका बालबालिकालाई हामी सहभागी गराउँछौँ र हरेक सेक्टरका विभिन्न एज अनुसारको, उमेर अनुसारको र उनीहरूको क्षमता अनुसारको खेलकुदमा हामी सहभागी गराउँछौँ, जसका कारणले विद्यार्थीलाई खेलकुदप्रतिको मोह बढेको छ। र अर्को कुरा के छ भन्दाखेरि अहिले एउटा विकसित मुलुकमा यदि यहाँले हेर्नुहुन्छ भने कुनै पनि बालबालिका एउटा खेलकुदमा सहभागी हुनैपर्छ, अनिवार्य हुनुपर्छ भन्ने मान्यता रहेको छ। भर्खरै इन्डियामै हेर्नुहुन्छ भने इन्डियाको प्राइम मिनिस्टरले पनि हरेक बालबालिका कुनै न कुनै खेलकुदमा सहभागी हुनु भनेर राष्ट्रिय आह्वान गरेको अवस्था छ र नेपालमा पनि यो खालको आह्वान यदि भयो भने के छ भन्दाखेरि हाम्रो बालबालिकाहरू राष्ट्रिय पहिचानको निम्ति, राष्ट्रिय लाई चाहिँ एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ एकदम चिनाउनको निम्ति पनि महत्त्वपूर्ण भूमिका खेल चाहिँ के खेल्छ। त्यस कारणले पनि जोसेफ स्कुलले यस्तो खालको कार्यक्रम गरेको छ। अब आजकै कार्यक्रममा केन्द्रित रहेर यहाँसँग हामीले कुराकानी गरिरहेका छौँ, विशेषतः आज विद्यार्थीहरूलाई कसरी पुरस्कृत गर्नुभयो र कार्यक्रममा कसलाई निम्ता गर्नुभएको छ? आजको कार्यक्रममा हामीले यो प्रदेश नम्बर 3 का माननीय सांसद कुसुम कुमार कार्कीलाई बोलाएका थियौँ। उहाँ चाहिँ यो प्रदेशको सभासद पनि हुनुहुन्छ र यही क्षेत्रबाट उहाँले चाहिँ आफ्नो एउटा प्रदेश सभा सदस्य बन्नको निम्ति उहाँले मत पनि प्राप्त गर्नुभएको छ। यो स्कुलमा उहाँलाई किन बोलाइएको छ भन्दाखेरि यहाँ पढ्ने बालबालिकाहरूको भविष्य चाहिँ के छ भन्दाखेरि यो राष्ट्रिय नीतिसँग जोडिन्छ, भोलि शिक्षा नीतिसँग जोडिन्छ र भोलि चाहिँ यो देशमा चाहिँ कस्तो खालको शिक्षा बन्दैछ, शिक्षा नीति बन्दैछ र कस्तो खालको वातावरण बन्दैछ भन्ने विषयमा चाहिँ यो खालको एउटा चाहिँ अहिलेका चाहिँ जो एउटा चाहिँ खास गरेर चाहिँ कानुन बनाउने एउटा निकायमा जो चाहिँ हुनुहुन्छ उहाँलाई हामीले बोलाएका छौँ। र अर्को हुनुहुन्छ वडाध्यक्ष, हाम्रो नवराज भट्टराई हुनुहुन्छ, वडाध्यक्ष हुनुहुन्छ। अब जसले अहिले कक्षा 12 सम्म अथवा माध्यमिक तहसम्मको शिक्षा चाहिँ अब चाहिँ स्थानीय सरकारले हेर्ने कुरा छ, स्थानीय तह होइन स्थानीय सरकारले हेर्ने भावनाले पनि हामीले स्थानीय चाहिँ के छ भने तहमा जोसेफ स्कुलले कस्ता कस्ता गतिविधि गर्दो रहेछ, के खेलकुदमा बच्चालाई सहभागी गराउँदो रहेछ, भोलि उहाँले चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ के छ भने तपाईँको स्थानीय सरकारले भोलि त्यो शिक्षामा अथवा खेलकुदमा अथवा अन्य विषयमा जुन बनाउने नीतिमा एउटा खेलकुदमा सहभागी भएका विद्यार्थी कसरी सहभागी गराउने भनी तर पनि उहाँको पनि ध्यान जाओस् भनेर उहाँले हामीले बोलाएका छौँ। र चाहिँ अब त्यसै गरी विभिन्न मिडियाका साथीहरूलाई बोलाएका छौँ र त्यसै गरी विभिन्न टोल सुधार समितिका चाहिँ अध्यक्षज्यू लगायत यहाँका विभिन्न तहका चाहिँ हामीले व्यक्तित्वहरूलाई अथवा समाजका अगुवाहरूलाई बोलाएका छौँ। त्यो किन भन्दाखेरि जोसेफ स्कुल कस्तो हो, यसले के गतिविधि गर्छ, यसले समाजमा यसले कस्तो असर पारेको छ, यसले के गतिविधि गर्दाखेरि बच्चाको एउटा विद्यार्थीको भविष्यप्रति उसको कस्तो खालको चाहिँ योजना छ भन्ने कुरा पनि यसले जानकारी गराउँछ भनेर चाहिँ हामीले काम गरेका छौँ। अब सँगै अभिभावकको उपस्थिति र सँगै विद्यार्थीहरूले आफ्ना नानी बाबुहरूले आफ्नो ती बच्चाहरूको
प्रस्तुतिहरू उहाँले हेर्न पाउनुभयो, विशेष सांस्कृतिक कार्यक्रम पनि सँगै जोड्नु भएको थियो। अब समग्र पाठोलाई हेर्दाखेरि एउटा अभिभावकले चाहिँ कस्तो महसुस गरेको पाउनु? एकदमै राम्रो महसुस गर्नुभएको छ, किनभने आज प्रस्तुत भएका गीतहरू त राष्ट्रिय गीत छन्। अब त्यसै सुदूरपश्चिमका गीतहरू छ, तर तपाईँ पूर्वका गीतहरू छ र पहाडी क्षेत्रका गीतहरू छ, तराई क्षेत्रका गीतहरू छ। यो यसको आशय के हो भने हामी विविध धर्म संस्कृति र तपाईँको विभिन्न सांस्कृतिक चाहिँ एउटा धरोहर रहेको नेपालमा चाहिँ हामीले यस्तो खालको चाहिँ के छ भन्दाखेरि गतिविधि हामीले कुनै पनि कार्यक्रम प्रस्तुत गर्दाखेरि सबै क्षेत्रका अभिभावकहरूको एउटा चाहिँ के छ भने केन्द्रबिन्दु भनेको स्कुल हो, र यहाँ हरेक प्रकारका हरेक जात जाति धर्म संस्कृति भएका अभिभावकहरूको केन्द्रबिन्दु भावनाले उहाँहरूले आफ्नो आफ्नो क्षेत्रको आफ्नो चाहिँ एरियाको गीत सुन्न पाउँदा उहाँहरू बडो खुसी हुनुहुन्छ, र हाम्रो अभिभावकहरू साह्रै खुसी एकदम दङ्ग भएर जानुभएको छ, र विद्यार्थी पनि धेरै खुसी छन्, किनभने विभिन्न जात जातिका भाइ बहिनीहरूले पनि त्यो चाहिँ क्षेत्रको त्यो चाहिँ प्रदेशको भन्नुपर्छ अहिले त्यो प्रदेशको के छ भन्दाखेरि धर्म संस्कृति झल्किने खालका गीत प्रस्तुत गरेका छन्। उहाँहरू बडो खुसी छ हुनुहुन्छ, र हामी पनि परिवार विद्यालय परिवार खुसी छ, किनभने हामीले चाहिँ विविध खालके चाहिँ एउटा सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्न सक्यौँ भन्ने हामी लाग्छ। र त्यो हुनाले मलाई लाग्छ यो आजको कार्यक्रम छोटो कार्यक्रम हो, समयमा हामी सुरु गर्छौँ यो, किनभने समय साह्रै महत्त्वपूर्ण छ। हामी कार्यक्रम समयमा सुरु गर्ने र समयमा अन्त गर्ने जुन एउटा हाम्रो अभियान हो, र यसमा चाहिँ हाम्रो प्रमुख हाम्रो लगभग 2 घन्टामा हामीले सबै कार्यक्रम सम्पन्न गरेका छौँ, र 2 घन्टा भनेको अत्यन्तै छोटो समय हो, तर कार्यक्रम एकदमै हामीले 700 भन्दा बढी विद्यार्थीलाई हामीले पुरस्कार दिएका छौँ, 700 भन्दा बढी विद्यार्थीलाई हामीले प्रमाणपत्र र चाहिँ के छ भने सिल्ड दिएका छौँ, मेडल दिएका छौँ, र चाहिँ तपाईँको 7-8 चाहिँ सांस्कृतिक कार्यक्रमहरू भएका छन्, अनि तपाईँ वक्ताहरूले बोल्नु, तर त्यति गर्दाखेरि पनि हामीले समयलाई एकदमै टाइममा सकेर चाहिँ एउटा खालको म्यासेज अभिभावकलाई दिएका छौँ, विद्यार्थीलाई दिएका छौँ, किनभने यहाँ एकदम कार्यक्रम भन्ने लामो समयसम्म वेट गराउने अभिभावकलाई कुराउने त्यस्तो छैन, टाइममा सुरु गरेका छौँ, टाइममा सकेका छौँ, अभिभावक पनि खुसी हुनुहुन्छ, विद्यार्थी पनि खुसी छ, र म्यानेजमेन्टले पनि काम चुस्त रूपमा गरेको छ, हामी पनि खुसी छौँ। विद्यालय स्तरमा यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर? विशेष गरेर एउटा मैले जानकारी गराउनै पर्छ, भर्खरै यो चाहिँ के छ भन्दाखेरि ह्यान्डबलमा अब केटीतर्फ भ्याली वाइज चाहिँ कम्पिटिसनमा नेपाल वास्तवमा चाहिँ त्यो ह्यान्डबल सङ्घले आयोजना गरेको कार्यक्रममा हाम्रो जोसेफ स्कुलले फर्स्ट पोजिसन ल्यायो केटीहरूमा, र केटाहरूले सेकेन्ड पोजिसन ल्यायो। रग्बी भन्ने गेममा हाम्रो स्कुलले के छ भन्दाखेरि तपाईँको केटीहरूले 3rd पोजिसन ल्यायो, केटाहरूले 4th पोजिसन ल्यायो, र त्यसै गरी अब डान्स कम्पिटिसनमा काठमाडौँमा होइन नेपालमै हामी फर्स्ट भएका छौँ। अब त्यसै गरी अब जोसेफ स्कुलले यो ब्रिटिस काउन्सिलले दिने इन्टरनेसनल स्कुल अवार्ड प्राप्त गरेको छ, र त्यसै गरी अब हाम्रो अहिले यहाँको चाहिँ तब खेलाडी जो चाहिँ आशिष अधिकारी भन्ने हुनुहुन्छ, उहाँ के छ भने अहिले पाकिस्तानमा हुन गइरहेको ह्यान्डबल को के छ भने तपाईँको कम्पिटिसनमा हाम्रो नेपालको एउटा क्याप्टेन बनेर लिडर बनेर उहाँ जानुभएको छ, भने यस्तो खालको चाहिँ के छ भने र गतिविधि छ भने, र सँगसँगै हाम्रो स्कुलको पूर्व विद्यार्थीहरू राष्ट्रिय खेलाडी भएका छन्, ह्यान्डबलदेखि लिएर तपाईँको चाहिँ रग्बीदेखि ह्यान्डबलमा सबैमा हाम्रो विद्यार्थीहरू पुगेका छन्। अब त्यसै भलिबलमा, फुटबलमा, बास्केटबलमा, टेबल टेनिसमा, अब तपाईँको के छ भने तपाईँ क्रिकेटमा बचाएर अगाडि बढेका छन्। यसको मेरो आशय के हो भन्दाखेरि चाहिँ हामी समग्र सबै क्षेत्रलाई चाहिँ समेटेर त अगाडि बढिरहेका छौँ, सबै चाहिँ खेलकुदका विद्यार्थीहरूलाई हामी अगाडि बढिरहेका छौँ, र अब हामीले के छ भने यो हामी चाहिँ धेरै स्कुलहरू छ, धेरै स्कुलहरू छन्, त्यो सबै सबै स्कुलको आफ्नो क्वालिटी छ, मैले त्यसमा भन्न चाहन्छु, तर जोसेफको विशेष क्वालिटी छ र विशेष खालको क्वालिटी छ। त्यो क्वालिटी भने के हो भने हामीले विद्यार्थीलाई चौतर्फी विकासको निम्ति हामीले महत्त्वपूर्ण भूमिका खेलेका छौँ, हामीले चाहिँ त्यो खालको प्रयत्न गरेका छौँ, हाम्रा शिक्षक साथीले प्रयत्न गर्नुभएको छ, हाम्रो विद्यार्थीले प्रयत्न गर्नुभएको छ, हाम्रो अभिभावकले त्यसलाई साथ दिनुभएको छ, महत्त्वपूर्ण छ, त्यो उनीहरूले पनि फरक छौँ भन्छौँ हामी। अब जोसेफको आगामी योजनाहरू के छन् सर, सँगै के गर्दै हुनुहुन्छ? अब जोसेफको आगामी योजना भनेको हामी कक्षा 11 अब आगामी सही सत्रबाट सुरु गर्दैछौँ, र सँगसँगै अब हामीले एउटा चाहिँ के छ भने यो फुटसल हामी एउटा सानो स्मल फुटसल हामी तयार गर्दैछौँ, हामी अब बच्चालाई फुटसलमा पनि हाम्रो बच्चाहरू कम्पिटिसनमा हामी फर्स्ट भएका छौँ, हाम्रो टिचर फुटसल भएको थियो, विद्यार्थी फुटसल भएको थियो, हामी कम्पिटिसनमा हामी फर्स्ट भएको छौँ, र यो पटक चाहिँ अब हाम्रो स्कुलको प्रिमिसेसभित्रै फुटसलको एउटा के छ भने प्रिमिसेस बनाएर एउटा चाहिँ खेलकुद एउटा चाहिँ स्थान बनाएर हामीले एउटा उत्कृष्ट चाहिँ खेलाडी तयार गर्ने प्लानमा छौँ, र हामी विशेष गरेर के छ भन्दाखेरि हामी अत्यन्तै महत्त्वपूर्ण भूमिकामा हामी छौँ, हाम्रो सामाजिक दायित्व छ भन्ने हामीले बुझेका छौँ, र हामी एउटा समाजको निजी विद्यालय भन्ने भनाइभन्दा पनि हामी सामाजिक
हिसाबले र समाजमा हामी एउटा चाहिँ के छ भने यो समाजको वृद्धि विकासमा अभिन्न अङ्गको रूपबाट हामी अगाडि बढेका छौँ र त्यसको लागि जोसेफ अगाडि बढेको छ भन्ने मलाई लाग्छ। कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ? विशेष धन्यवाद छ। अब जोसेफले गरेका हरेक गतिविधिमा अभिभावकले अत्यन्तै एकदम चासो व्यक्त गर्नुहुन्छ र उहाँहरूको चासो र सहयोग प्राप्त भएको छ र आज झन्नै झन्नै चाहिँ 1700 अभिभावकहरू यस जोसेफ स्कुलमा चाहिँ अध्ययनरत छन्। हामीले अभिभावक यहाँ खालि विद्यार्थीको ट्रेनिङ टिचर ट्रेनिङ हामी अभिभावकको ट्रेनिङ पनि गऱ्यौँ र आगामी दिनमा हामी अभिभावकको पनि एउटा चाहिँ क्षमता वृद्धि विकासको लागि र यो विद्यार्थीको क्षमता वृद्धि विकासको लागि तपाईँ शिक्षकको चाहिँ क्षमता वृद्धि विकासको लागि र आम समाजको चाहिँ के छ भने शैक्षिक एउटा कुरो के छ चाहिँ कुरो कन्फर्म भने यदि शिक्षा विकास भयो भने मात्रै देश विकास हुन्छ र आर्थिक समृद्धि हुन्छ। त्यस कारणले पनि अब हामी चाहिँ यो सबै समग्र विकासको निम्ति जोसेफ स्कुल एउटा पार्ट भएर अगाडि बढ्छ भन्ने मलाई लाग्छ। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु। र मलाई पनि यो एउटा महत्त्वपूर्ण जुन आज इभेन्टको दिन एउटा यहाँ चाहिँ हाम्रो विद्यार्थी गतिविधिदेखि हाम्रो कार्यक्रमलाई एउटा जुन साथ दिनुभयो म केटिएम खबर .com पनि धन्यवाद दिन चाहन्छु। केटिएम खबर .com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ जोसेफ हाई स्कुलका फाउन्डर प्रिन्सिपल सूर्यबहादुर अधिकारी सरसँग र समग्र स्कुल जुन विद्यार्थीहरूको लागि पुरस्कृत कार्यक्रम गरिएको थियो र सँगै सांस्कृतिक कार्यक्रम जोसेफ हाई स्कुलले गरेको थियो सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्ने जमर्कोमा आज हामी रह्यौँ। र अबको लागि पनि स्थलगत संवादबाट केटिएम खबर .com को इन्टायर टिमको साथबाट म श्याम कार्की बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्ते।